आजको ऋषिले क्या है आज यो टाढाबाट आएको ऋषिले पनि भुल्यो यता पनि हुनुहुन्छ है ऊ पर हुनुहुन्छ साह्रै आत्तिनु भएको उहाँ बहिनी चाहिँ थाकिसक्नु भएको छ लामो बाटो अटोबुस रिसन चार घन्टाको के अरे लगातार टुरको चाहिँ हामी आइसकेको छ नि हाम्रो साथीहरू चाहिँ खुसी फुर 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 भइसक्नु भएको छ ए चार घन्टाको बसमा सबजना झरेर अब हाम्रो साथीहरू मात्रै हुनुहुन्छ हेर्नुहोस् पर्छ नि यस्तो ठाउँ हेर्न कहाँ पाइन्छ आतेरो हुन्छ होइन भर्खर मैले आमा जब मैले भिडियो खिच्छु अनि लाइभ बस्ने र मेरो बेइज्जत गर्ने भाइ प्यारीहरू यता पनि हुनुहुन्छ है ऊ पर हुनुहुन्छ हेर्नु होला साह्रै आत्तिनु भएको उहाँ बहिनी चाहिँ थाकिसक्नु भएको छ लामो बाटो भिडियो खिच्ने भन्ने क्या अब चाहिँ हामी चाहिँ हाम्रो बहिनी आर्तीको बहिनी चाहिँ यहाँ हुनुहुन्छ है अब हेर्नु होला आमा यसले ढोका त लाउँदैन होला नि मलाई फेरि भित्रै थियो ल र कच्चा रेखा त्यो पनि हो रेखा रेखा
ले नै हाम्रो प्यारी यहाँ बत्ती पनि लाग्छ के भएर लाइट कम भएर छ नि त चिसो चिसो बतासैमा मन उड्यो सिमल सरी भछ हामीलाई आज भोलि हिउँ खेल्न जाने प्लान आज हिउँ जस्तो चिसो छ काठमाडौँ तेलबीको गर्मी तातो यहाँको किरातिस मनाको चिसो त्यसै भएको छ छैन त्यहाँ आएन कि गफ गर्न त के हुन्छ र टोपी त भित्र थियो आफ्नो त हो सबैलाई जाम न त लु हामी चाहिँ यहाँ के भन्छ तखानामा झरेर बस पार्कमा झरेर चाहिँ सुरु भयो फेरि साथी साथीहरूको पर्खाइमा भन्नाले त्यो के अरे देब्रेतिरै हो त्यो तखानबाट निस्केपछि देब्रेबाटै माथि किन्जोन छ नि त यहाँ किन्जोनदेखि कता भन्नु न साथीहरू हेर्नुलाई कोही बुढाउँदै हुनुहुन्छ आइस हजुर बाटो नचिनेर साथीहरू कुरेर बसेको अवस्था कताको टिकार हौ यो अगाडि यो के अरे सानो यो कालो सिसा भएको बिल्डिङ भन्नु न अनि फोन काट्न त किन पर्छ र पछाडि आउँदै के अरे आइडिया आइडिया कुमारी यहाँ भर्खर आइपुग्यो यहाँ गाडीबाट 4 घन्टाको बाटो हिँडेर बल्ल आइपुग्यो गाडीबाट उसले ठिकै छ आइडिया प्रसाद छ नि त हामीसँग भर्खर हामी गाडीबाट उर्लेको यहाँ बल्ल तखन आइपुग्यो 4 घन्टा 3 बजे गाडी चढेको 7 बजे आइपुगेको बल्ल 4 घन्टाको ट्राभल लोकेसन पठाउनु भन न किन लिन आउनु पर्यो सामान खासै छैन नि केही पनि छैन सामान त लोकेसन पठायो हुन्छ हो किन आउनु पर्यो ट्याक्कै यहाँ भन्नु नि यो कालो सिसा भएको बिल्डिङ अगाडि छौँ हामी चोकमा छौँ आमा यसरी त मरिन्छ त हो जाडोमा